इङ्ग्लिशमा एउटा भनाई छ, यु आर व्हाट यु ईट, जैसा खाए अन्न वैसा होए मन। धेरै हदसम्म सत्य हो यो, सम्पूर्ण सत्य होइन यो, तर धेरै हदसम्म सत्य हो। प्रसङ्ग पितामह भीष्मको मृत्यु शय्यामा, वाणको शय्यामा पल्टिरहेका, लेटिरहेका भीष्म अन्तिम सास गन्दै थिए। चारैतिर उनका आफन्त स्वजनहरू थिए र त्यतिकैमा भीष्मले धर्मका, मुक्तिका, नीतिका कुराहरू अन्तिम उपदेशको रूपमा आफ्ना स्वजनलाई बाँड्दै थिए। त्यतिकैमा द्रौपदी कुटिल मुस्कान छोड्छिन्, फिसिक्क हाँस्छिन्। द्रौपदीको कुटिल मुस्कानको सङ्केत पाएपछि भीष्म सोच्छन्, बुहारी, मेरो यो उपदेशमा तिमी किन हाँसिरहेकी छौ? रिसानी माफ होस् पितामह, मेरो चिर हरण हुँदा हजुरको यो उपदेश कहाँ गयो? हजुरको यो नीति वचन कहाँ गयो? हजुरको यो ज्ञान गुण कहाँ लुकेर बस्यो? त्यो बेला मलाई थाहा भएन, एउटा राज घरानाकी बुहारीको चिर हरण हुँदै थियो, त्यो बेला हजुर चुपचाप चुपचाप मुख दर्शक भइदिनु भयो, त्यसकारण मलाई हाँसो उठिरहेछ हजुरको यो महान वचनमाथि प्रश्न उठिरहेको छ। बुहारी तिमीले ठिक भन्यौ, त्यो बेला म दुर्योधनको अन्न खान्थेँ, याद राख्नुहोस् यो शब्द, त्यो बेला म त्यो पापी दुर्योधनको अन्न खान्थेँ र त्यही अन्न खानुको कारण मेरो रगत रगत विषाक्त भएको थियो, याद राख्नुहोस् कुरा, त्यो अन्नको प्रभावको कारण मेरो रगत रगत विषाक्त भएको थियो, त्यसकारण मैले सत्य वकल्न सकेन र सत्यको लागि कुनै पनि निर्णय गर्न सकिनँ। म मुख भएर पनि लाटो भइदिएँ, कान भएर पनि बहिरो भइदिएँ र आँखा भएर पनि दृष्टिविहीन भइदिएँ, किनकि त्यहाँ दुर्योधनको अन्नको प्रभाव थियो र आज म उपदेश दिन स्वतन्त्र भएको छु, आज म उपदेश दिन योग्य भएको छु, किनभने अर्जुनको बाणले मेरो प्यारो पौत्र अर्जुनको बाणले मेरो त्यो विषाक्त रगत बगेर गएको छ, अब मसँग त्यो विषाक्त रगत छैन, त्यसकारण अब म सत्य वचन बोल्न योग्य भएको छु। क्यान यु इमेजिन इट, जैसा खाए अन्न वैसा होए मन। तपाईँले के भोजन गर्नुहुन्छ त्यसले तपाईँको मनमा प्रभाव पार्छ, यो कुरा त वैज्ञानिक रूपमा सिद्ध भएकै छ। योभन्दा पनि ठुलो कुरा यो शास्त्रीय वचन के भयो त भने, कसको भोजन खानुहुन्छ, के भोजन खानुहुन्छ त्यसले प्रभाव पार्छ, यो वैज्ञानिक कुरा हो। अब यो आध्यात्मिक कुरा के हो भने, यदि तपाईँले पापीको भोजन, लुटेर ल्याएको धनको भोजन, अरूलाई शोषण गरी गरी घुस खाइ खाइ बनाएका सम्पत्तिको भोजनको भागी हुनुभयो भने तपाईँको हालत पनि त्यही हुनेछ। किन इमेजिन इट, बाउले घुस खाइ खाइ कमाएको सम्पत्ति या बाजेले घुस खाइ खाइ बनाएको सम्पत्ति, त्यस्तो सम्पत्तिबाट उत्पादन भएको भोजन पनि विषाक्त हुन्छ, विषाक्त हुन्छ, विषाक्त हुन्छ। Can you imagine it? गहिरो, बडो गहिरो वचन र त्यस्तो भोजन खाइ खाइ हुर्केकाहरूलाई मानसिक समस्या
आउने धेरै चान्स हुन्छ। जसरी भीष्मको मानसिक समस्या के थियो भने सत्यलाई बोल्न नसक्नु। Can you imagine it? खैर, धेरै भावुक नबनौ। अब म विज्ञानतर्फ आउन चाहन्छु। खास गरी महिलाहरूमा चिडचिडापन, सानो सानो कुरा नबुझ्ने, झै झगडा गरिरहने बढी बानी देखिन्छ हाम्रो समाजमा। त्यसको कारण के हो भने महिलाहरूको जुन मासिक धर्म हुन्छ, जसमा रक्त श्राप हुन्छ, र त्यसकै परिणामस्वरूप आइरनको कमी भइदिन्छ। याद राख्नुहोस् त्यो कुरा। त्यो आइरनको कमी हुनासाथ रिस उठिरहने, सानो सानो कुरा नबुझ्ने, झगडा मात्र गर्न मन लाग्ने, पाँड भैलो मच्चाइरहन मन लाग्छ। किनकि त्यहाँ आइरनको कमी भइरहेको हुन्छ, र आइरनको कमी हुनुको कारण महिलाहरूलाई विशेष यही पीडित मासिक धर्म। अत यदि आइरनको लेभल हाम्रो शरीरमा पुगेन भने यसले पनि डिप्रेसन जस्तो बिहेभ गर्न थाल्छ। डिप्रेस्ड मान्छेले जस्तो बिहेभ गर्न थाल्छन् मान्छे। कस्तो अद्भुत कुरा, डिप्रेसन भनेको मानसिक समस्या हो। तर तपाईँको भोजनमा आइरनको कमी भइदियो भने डिप्रेसन, अरू कुनै कारण छैन, धन छ, पद छ, प्रतिष्ठा छ, छोराछोरी ठिक ठाउँमा छन्, मलाई केही चिजको कमी छैन, तै पनि मानि खेन्न छ, आइरन जचाउनुहोस् न। यदि कसैलाई त्यस्तो लागेको छ, घरमा केही पनि बिगार छैन, सबै कुरा ठिक ठाउँमा छ, तर थाहा छैन मलाई किन म दुखी छु, खुनको खराबी छ क्या। तपाईँको खुनमै खराबी छ, आइरन पुगेन। चाहे पुरुष होस् या महिला होस्, र महिलालाई यसरी फ्रस्ट्रेसन, डिप्रेसन, चिडचिडापन, च्याठिने बेला बेला भइरहन्छ नि। किन हुन्छ त भन्नाले, त्यसका थुप्रै कारण हुन्छन्, त्यसमध्ये एउटा कारण चाहिँ आइरनको डिफिसियन्सी हो। र त्यो कुरा यदि यहाँले सिम्पल्ली डक्टर कहाँ जान अगाडि नै त्यो आँखालाई यसरी पल्टाएर हेर्नुभयो भने यहाँ सेतो पेल देखिन्छ, फुस्रो। र जोसँग आइरन ठिक छ, आइरनको लेभल ठिक छ, यो रातो हुन्छ, र जसको आइरनको लेभल कमी हुन्छ, म मेरो आँखामा चाहिँ यसरी हेर्दा हुन्छ, यहाँ रातो रातो चाहिँ पाउनुभयो भने आइरन ठिक छ यो मान्छेको, यो शरीरको। तर महिलाहरूलाई विशेष चेक गर्नुहोस्, 50% महिला, कमताको कुरा होइन, 50% महिलालाई बेला बेला आइरन डिफिसियन्सी हुन्छ, त्यस कारण त च्याठिरहन्छन्। यसले के गरेको यसले कुरै बुझ्दैन, कुरा नबुझेको होइन, आइरन नपुगेको कुरा त तपाईँले नबुझेको श्रीमान। श्रीमतीको आइरन पुगिरहेको छैन, उपदेश पस्कने, श्रीमतीको आइरन पुगिरहेको छैन, नीति वचन बोल्ने, निर्देशन दिने, सम्झाउने। अरे यार, कसैलाई सम्झाउन सकिँदैन दुनियाँमा, अरूलाई सम्झाउने होइन, अरूलाई बुझ्ने हो, उसको प्रब्लम के हो बुझ्ने हो। त्यसैले आइरन एउटा चिज कमी हुँदा पनि नबुझेका मान्छेहरू त्यो पत्ता लगाउन नसकेर घरभरि भाँड भैलो खेलिरहेका हुन्छन्। विशेष गरी महिलाहरूलाई यो आइरनको डिफिसियन्सी हुने चान्स 50% हुन्छ, पुरुषहरूलाई त्यति बढी हुँदैन। त्यसकारण अब प्रश्न त यहाँले उठाउन नै भयो होला, यो आइरनको कमीलाई कसरी पूर्ति गर्ने नि त सर, होइन त? सिम्पली भोजन, सिम्पली तपाईँको भोजनमा जसरी सागपातहरू, हरिया सागपातहरू दैनिक खानुभयो भने दैनिक रूपमा हरिया सागपात, टुसाएका अन्न, टुसाएको अन्न जसलाई स्प्राउट्स भनिन्छ, अनि गेडागुडी, एकदम खोस्टा ननिकालेका गेडागुडीहरू, खोस्टा सहितका
गेडागौडी खानुभयो भने यो आइरनको कमी भइरहँदैन, यदि तपाईँ मांसाहार हुनुहुन्छ भने मांसमा त आइरन प्रशस्त हुन्छ, त्यसमा चाहिँ शङ्का भएन। काजु, पेस्ता, बदाम जस्ता ड्राई नट्सहरू छन् जो रेगुलरली खानुभयो भने तपाईँलाई आइरनको कमी हुँदैन। ओके, अब मैले धेरै भन्नु पर्दैन, गुगल गर्नुहोस् आइरन के चिजमा पाइन्छ, र यो पनि गुगल गर्नुहोस् आइरनको कमीको कारणले मेन्टल प्रब्लम कसरी आउँछ यो पनि पत्ता लगाउन सकिन्छ। सिम्पल छ कुरा। भर्खर मैले आइरनको कुरा गरेँ, अनि महिलाहरूलाई बेला बेला रगत चुसेको बोक्सीले भन्ने भान हुँदो रहेछ, पुरुषलाई हुँदैन खासै महिलालाई नै हुन्छ, त्यो किन त भने नसाहरू, साना साना नसाहरू जसलाई केसिका भनिन्छ, क्यापिलरी भनिन्छ, त्यो फाटेर जान्छ, त्यो फाटेर गएपछि दाग बस्छ, नील दाम बस्छ, त्यसलाई हामीले बोक्सीले रगत चुसेको भन्छ भन्छौँ। नौ त्यो पनि भिटामिनको कमी हो, बायोफ्लेभोनोइड्सको कमी भयो भने नसा फाटिएर जान्छ, यो पुरुषलाई पनि हुनसक्छ यदि बायोफ्लेभोनोइड्स पुगेन भने। अत मैले धेरैपल्ट भने सुन्तलाको जुस पिउनुहोस् बिहान बेलुका दिउँसो दिनको 3 ग्लास, जसलाई यस्तो समस्या छ, अथवा मौसमीको जुस अथवा अनारको जुस जुस पिउनुहोस्, यसमा आइरन पनि हुन्छ अनि बायोफ्लेभोनोइड्सहरू पनि हुन्छन् जसले तपाईँलाई नसा फाटिने समस्या आउँदैन। अनि बोक्सी लाग्छ भन्ने जुन भ्रम छ भने एक महिना पिएर हेर्नुहोस् बोक्सी भागा भाग भन्नुहोस् किनकि त्यो बोक्सी सोक्सीको कारणले होइन, त्यो तपाईँको भोजनको कमजोरीले। यो बी भिटामिनको ग्रुप र बी भिटामिन B1, B2 जस्ता B12सम्मका भिटामिनहरू छन्, यदि ती भिटामिनहरू कम भयो भने तपाईँलाई डिप्रेसन सुरु हुन्छ, तपाईँले एकाग्रै गर्न सक्दैन, एउटा चिजमा ध्यानै केन्द्रित गर्न सक्दैन, अहिले कुरा सुनिरहेको हुन्छ मन यताउता भाँडिरहेको हुन्छ, क्यान यु इमेजिन इट, अहिले प्रवचन सुने जस्तो गर्छ मन कता कता घुमिरहेको हुन्छ, कन्सन्ट्रेसन, अनि भन्यो मैले त एकाग्रै गर्न सक्दैन सर, यो के भएको, खाना नमिलेको खाना। भिटामिन B1, B2 चाहिँ पुगेन भने एउटाले कन्सन्ट्रेसन गर्ने चान्सै दिँदैन तपाईँलाई, कन्सन्ट्रेसन गर्न सक्ने क्षमता हराइदिन्छ, अर्कोले मेमोरी हराइदिन्छ, सर अचेल त म सम्झँदै सम्झिनँ पहिला पहिलाका कुराहरू, खाना खाना। भिटामिन B1, B2 अनि हाम्रा विद्यार्थीहरू अक्सर SLC-मा थुप्रै विद्यार्थी फेल हुने गर्थे नि पहिला पहिला, के कारणले मान्छेलाई थाहा नै छैन, किनकि विद्यार्थीहरूको लागि सबभन्दा इम्पोर्टेन्ट 2 चिज हुन्छ, एउटा कन्सन्ट्रेसन अर्को मेमोरी, यो दुवैको लागि भिटामिन B1 र B2 चाहिन्छ, र यो आउने मूल स्रोत भनेको ब्राउन राइस हो, हामीले त ब्राउन राइस कहिल्यै खाँदैनौँ, व्हाइट राइस खान्छौँ, भनेपछि हाम्रो भोजनमा हाम्रो भातमा डिफेक्ट छ, जातमा होइन भातमा डिफेक्ट हुन्छ, अनि दोष जातलाई लाउँछ। क्यान इमेजिन इट, त्यसैले ब्राउन राइस खाने मान्छेलाई यो मेमोरीको समस्या हुँदै हुँदैन, कन्सन्ट्रेसनको समस्या हुँदै हुँदैन, अब जिन्दगीभर व्हाइट राइस खान्छ अनि डक्टरले आएर चाहिँ ल तपाईँलाई डायबिटिज भयो भात नखा भनेपछि अनछर्लङ्ग ला। त्यसकारण हमें माँ के दूध के साथ झूठ पिलाए गए, हाम्रो समाजमा जति पनि कुराहरू छन् अधिकांश कुरा परम्परागत रूपमा जसको कुनै मूल्य र मान्यता छैन, महादेवले मरेको सतीदेवी बोके जस्तै हामीले झूठ मान्यता झूठ मूल्य बोकेर महादेव पागल भए जस्तै हामी पनि पागल भएर बाँचिरहेका छौँ क्या। अनि दुर्भाग्य हामी पागल छौँ यो होइन, दुर्भाग्य हामी पागल छौँ भन्ने थाहा पनि छैन, यो हो दुर्भाग्य, किनकि थाहा भएको भए सुधारमा जान्थ्यो, थाहा नै भएन भने त्यसलाई चाहिँ परम्परा भनेर फेरि कन्टिन्यू गर्छ। त्यसैले धेरै कुरा बदल्नु छ, बदल्नलाई केही गर्नु पर्दैन, हरेक कुरा गर्न अगाडि प्रश्न गर्न सिक्नुहोस्, तपाईँले जे खाँदा पनि, जस्तै तपाईँ बिहान दाल भात खानुहुन्छ बेलुका भात दाल खानुहुन्छ अरू त के खानु छ, प्रश्न गर्नुहोस् कि योभन्दा बेटर खाना छैन संसारमा, कहिले प्रश्न गर्नुभयो थाली अगाडि सारेर रा, कि योभन्दा राम्रो तरकारी हुँदैन, के योभन्दा राम्रो दाल हुँदैन, के योभन्दा राम्रो तेल हुँदैन, के योभन्दा राम्रो अचार हुँदैन,
किम्ची खानुस्, यो कोरियन अचार हो किम्ची, किन मैले भने भन्नाले किम्चीमा तपाईँको पेटको लागि चाहिने प्रोबायोटिक्स हुन्छ जसले पेटलाई बिग्रिन दिँदैन। किम्ची जस्ता अरू थुप्रै अचारहरू छन्, तर हामीले किम्ची खाँदैनौँ किन भन्नाले हामीले परम्परागत रूपमा जे खाइरहेको आएको छ अरूको त खानै खाँदैन। यो उदाहरण मात्र, आलसको तेल खानुहोस् तर हामी कहिले पनि खाँदैनौँ, है त्यस्तो गनाउने तेल कहाँ खान्छौँ। याद राख्नु, डिप्रेसन हुनुको एउटा अर्को कारण म हजुरलाई ठोकेर भन्नु चाहन्छु, हामीले खाइरहेको तेल हो। किनकि ब्रेनलाई जहिले पनि पावरफुल र फ्रेस बनाउनलाई ओमेगा थ्री चाहिन्छ। त्यो ओमेगा थ्री भनेको कि माछाको तेलमा पाइन्छ, कि माछामा पाइन्छ, कि माछाको तेलमा पाइन्छ, कि जैतुन जसलाई अलिभ भनिन्छ नेपालमा पाइँदैन, त्यो नेपालमा उत्पादन हुँदैन जैतुनको तेल। अब जैतुनको तेल साह्रै महँगो पनि हुन्छ, त्यसकारण नेपाली स्ट्यान्डर्डबाट माथि छ त्यो। त्यसो भए के खानु त भन्नाले आलसको तेल, सबभन्दा सस्तो होइन त्यो तेल, सबभन्दा सस्तो तेल र दिमागको लागि तपाईँलाई डिप्रेसनबाट बचाउने यही हो तेल, ओमेगा थ्री। यसलाई फ्ल्याक्सिड भनिन्छ इङ्ग्लिसमा, एकचोटि गुगल गरेर हेर्नुहोस् त तपाईँले आजसम्म खाइरहनु भएका तेलहरू दिमागलाई बिगार्ने बाहेक अरू काम केही काम गरिरहेको छ, मुटुलाई बिगार्ने बाहेक केही काम गरिरहेको छैन। तर हामी कहिल्यै चाहिँ तेल फेर्दैनौँ, हामीलाई परम्परागत रूपमा हामीले जहिले पनि खाइँदै आएको, हाम्रो बाजे बाउले खाइँदै खाँदै आएको, बाउ र बाजेको जमाना र अहिलेको जमाना त्यही होइन मित्र, फेरिसक्यो धेरै। त्यो बेला पोल्युसन थिएन, त्यो बेला हामी प्राकृतिक रूपमा बाँचिरहेका हुन्थ्यौँ प्रायःजसो, अहिले त प्रकृति सबै बिग्रिसकेको छ, हामी पोल्युसनको बिचमा बाँचिरहेका छौँ। यस्तो पोल्युसनको बिचमा बाँच्ने मान्छेहरूको लागि डिप्रेसन भनेको, एङ्जाइटी भनेको एकदम सरल स्रोत हुन्छ। त बाउबाजेको पालामा हाम्रो देशमा गाडी चल्दैन थियो, मैले किन गाडीको नाम लिएँ, किनकि गाडीको धुवाँबाट जुन निस्कने चाहिँ पोल्युसन छ, त्यसबाट थुप्रै केमिकलहरू निस्कन्छन्, थुप्रै खास गरी चाहिँ लेड पार्टिकल निस्कन्छ, लेड भनेको सिसा, लेड पार्टिकल निस्कन्छन्, त्यो नाकबाट सुँगिन्छ, त्यो दिमागमा गयो भने त्यसले चाहिँ दिमाग बिगारिदिन्छ, दिमाग कमजोर बनाइदिन्छ, त्यसले फ्रस्ट्रेसन डिप्रेसन जसम्म पुर्याउने काम गरिदिन्छ त्यो वातावरणले पनि। किन इमेजिन लेड पार्टिकल त्यसले पनि, त्यसकारण अहिले त हाम्रो इन्डस्ट्रियल केमिकल यति छ सहरमा बजारमा, त्यो केमिकलको कारणले पनि हामी फ्रस्ट्रेसन डिप्रेसनमा गइरहेका हुन्छौँ। त्यसैले हामी खत्तम जिन्दगी किन बाँच्छौँ मानव चोला पार, किन भन्नाले हामीसँग प्रश्न छैन क्या, हामी मिसिन जस्तै कसैले बटन दबाएपछि यो मिसिन हाम्रो स्वभाव त्यो भइदियो। मान्छे बन्नलाई त मनन गर्नु पर्दैन, मनुष्य शब्द मनन शब्द त्यही रुटबाट आएको होइन, हामी मननै गर्दैनौँ, हामी चिन्तनै गर्दैनौँ। कसैले दबाएको बटनमा हाम्रो बाउ बाजे अथवा चाहिँ हाम्रा पुस्ताहरूले दबाएको सबै बटन ठिक हुन्छ भन्ने हुन्छ, क्यान इमेजिन इट। त्यसकारण खलिल जिब्रानको त्यो वचन मलाई बार बार याद आउँछ कि यी जीवित मान्छेहरू ती मुर्दाहरूबाट सञ्चालित छन्। क्यान इमेजिन इट, यी जीवित मान्छेहरू ती मुर्दाहरू, त्यो मरेका मान्छेहरू जसले नियम बनाएर गए, जसले यो गर त्यो गर भनेर गए, उनीहरूको पालामा त्यो कुरा ठिक होला, तर हाम्रो पालामा त्यो ठिक छ कि छैन, हाम्रो लागि त्यो सुट छ कि छैन, हाम्रो युगानुकूल छ कि छैन, युग धर्म के हो प्रश्न गर्दैनौँ हामीहरू। किन प्रश्न नगरेको हामीले, हाँ किन नगरे, हाँ सिम्पल एन्सर, खाना खाना गतिलो खापो गतिलो प्रश्न आउँछ। याद राख्नुहोस्, जब जब मान्छेलाई मानसिक समस्या हुन्छ साइकियाट्रिस्टले के दिन्छ, औषधि दिन्छ, त्यो औषधिले के गर्छ, सुताउने काम गर्छ। अब प्रश्न गर्ने कुरै भयो, अल्छी हुन्छ, केही गर्नै मन लाग्दैन, खालि सुतेर बस्छ। अब तँ जस्तो कचकच गर्ने मान्छे चाहिँ उठ्नुभन्दा सुत्नु ठिक हो भनेर औषध दिएको होइन त्यो, उठ्यो कि दुखी दुःख दिन्छ आफूलाई पनि अरूलाई पनि, त्यसकारण औषधि खाएर सुत। त्यसकारण अल्छी भइरहने, केही गर्न मन नलाग्ने, औषधि खाएर जीवित त भएको हो तर जीवनको स्वाद नपाएको। याद राख्नुहोस् यो कुरा, जसरी औषधि खाएर हामी धमिलो अमिलो हुँदै जान्छौँ,
औषधिको साइड इफेक्टले, त्यस्तै हामीले खाइरहेको खानाले पनि हामीलाई डिप्रेस्ड बनाइरहेको छ। यो रिसर्च बेस्ड कुरा गर्दैछु मैले। रिसर्चबाट पत्ता लगाएको के छ भने, सिम्पल्ली बुझ्ने भाषामा, जो जो मान्छेले बढीभन्दा बढी तयारी खानेकुरा खान्छन् म्याकडोनाल्ड अमेरिकामा, जङ्क फुड खान्छौँ हामी, जङ्क भन्ने खिया लाग्नु होइन, नामै जङ्क फुड, खिया लागेको फलाम भए पो काम लाग्छ, खिया भएपछि के काम। त्यस कारण हामीले खाने जुन तयारी खाने कुरा जसलाई जङ्क फुड भनिन्छ, अर्को शब्दमा जङ्क फुड मात्र होइन डी नेचर्ड फुड, व्हाइट राइस इज डी नेचर्ड फुड, यसलाई जङ्क फुड भनिँदैन, तपाईँले खाइरहनु भएको भात पनि जङ्क फुड त भनिँदैन, त्यसलाई डी नेचर्ड, त्यस कारण नेचरबाट बाहिर गइसकेको फुड हो, त्यो पनि आधा मरेको खाने हुन्छ। हामीले खाने चाहिँ दालको खोस्ता फालेर खान्छौँ नि, हो त्यसले हामीलाई मारिरहेको हुन्छ, किनकि चाहिने भिटामिन्स मिनरल्सको कमी बनाइदिन्छ त्यसले। त्यस कारण जङ्क फुड होस् या डिनेचर्ड फुड होस् या प्रिजर्भ फुड, टिनमा केनमा प्याक भएर आउने फुड जसमा कलर मिसाएको हुन्छ, केमिकल मिसाएको हुन्छ, त्यसलाई नसडोस् भनेर याद राख्नुहोस्, त्यसमा कलर हुन्छ, हार्मफुल कलर्सहरू। त्यस कारण बजारमा पाइने यी जति पनि खानेकुरा छन्, बजारिया खानेकुराहरू, टिन केन फुड, बट्टामा प्याक भएर सिल भएर आउने फुड, यी जम्मै फुड खाने र खाएर हुर्कने मान्छेहरूमा न मेमोरी रहन्छ, न कन्सन्ट्रेसन रहन्छ, न शान्ति रहन्छ, उनीहरू जहिले पनि पीडित रहन्छ मानसिक रूपमा, उनीहरू जहिले पनि पीडित रहन्छ मानसिक रूपमा, किनकि मनलाई स्वस्थ बनाउनुको लागि, सिम्पल कुरा बुझ्नुहोस्, मनलाई डिप्रेसनबाट बचाउनको लागि एउटा केमिकल जो बार बार वैज्ञानिकहरूले चर्चामा ल्याएको केमिकलको नाम के हो त भन्दा सेरोटोनिन। सेरोटोनिन भनेको तपाईँलाई शान्त बनाउने केमिकल। यदि सेरोटोनिनको मात्रा ब्लडमा चाहिँ कम भइदियो भने तपाईँ जहिले पनि छटपट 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 छटपटमा बाँच्नुहुन्छ। अत सेरोटोनिन केबाट आउँछ, कम्पाउन्ड कार्बोहाइड्रेटबाट आउँछ, कम्पाउन्ड कार्बोहाइड्रेट। तर हामीले खाइरहेका छौँ प्लेन कार्बोहाइड्रेट, व्हाइट राइस इज प्लेन कार्बोहाइड्रेट, अनि व्हाइट फ्लावर त्यसो भनेको चाहिँ मैदा, खानुपर्ने आँटा, आँटा खाए पो फाइदा, मैदा खाए घाटा। अनि त्यसमाथि तेलमा डुबाएका फ्राई गरेका डिप फ्राई खान रुचाउँछौँ, खेल कहिलेकाहीँ खाँदा ठिक छ, मालपुवा कहिलेकाहीँ खाँदा ठिक हुन्छ, अनि प्रायः जसो यस्तै त तयारी खाना खाइदिउँ भने यो फ्याटको ब्याड फ्याट जसलाई चाहिँ ट्रान्स फ्याट भनिन्छ, वनस्पति घिउ, यसबाट बनेका केक, बिस्किट, पेस्ट्री, यसबाट जे जे बन्छन्, यी जम्मै कुराले ब्रेनलाई स्लो बनाइदिन्छ, डिप्रेसनतिर लगिदिन्छ। त्यस कारण रिसर्चबाट क्लियर पिक्चर के आएको छ त भन्नाले, जसले यो अप्राकृतिक भोजन लाई बढी प्रायोरिटी दिन्छ, यो जङ्क फुडलाई बढी प्रायोरिटी दिन्छ, त्यो परिवारमा डिप्रेसन, फ्रस्ट्रेसन, झगडा, कचकच्यापन, एकले अर्काको कुरै नबुझ्नु, अल्छी, बदमासी, बेइमानी, सबै कुरा चलेको हुन्छ, किनकि गर्ने त दिमागले हो, दिमागलाई खुराक नपुगेपछि बिग्रेको गाडीमा के हुन्छ, स्टार्ट हुन खोज्दा घाइ घाइ गर्छ, अगाडि जाँदैन, घुइँ घुइँ गर्छ, अगाडि जाँदैन, बढी प्रेसर दिन थाल्यो भने के हुन्छ, धुवा मात्र निस्कन्छ। हाम्रो जिन्दगी पनि त्यही हो, अगाडि यति पनि बढेको होइन, खालि धुवा निकालेछ, यता छोराले निकालेछ, उता छोरीले निकालेछ, उता बाउले, उता दाइले, आमाले, उता छिमेकले निकालेछ, उता नेताहरूले निकालेको छ, अरे यार धुवै धुवाको बिचमा एभ्री वान इज प्रब्लम क्रिएटर, नो वान इज सल्भर, सबैले प्रब्लम मात्रै निकालेर बसेको छ यो समाजमा। सल्युसन निकाल्न ताकत छ भने निस्कँदैन, निकाल्नलाई यो दिमाग शक्तिशाली हुनु पर्यो। त्यो शक्तिशाली तपाईँको शरीरको कुन त्यस्तो भाग छ जुन चाहिँ खानाले बन्दैन भन्नुहोस् त, भोजनबाट नबनेको कुनै भाग छ शरीर, सबै भोजनबाट बन्ने हो। जसरी भनिन्छ कि तपाईँको मोटरसाइकलमा या कारमा मट्टी तेलले पनि चल्छ, राख्नुहोस्, चल्छ, घरार चल्छ, तैपनि राख्नुहुन्न, पेट्रोलै किन्नुहुन्छ, किन किन भन्नाले मट्टी तेलले अहिले त चल्छ तर इन्जिन बिगार्छ, थाहा छ तपाईँलाई। अनि यो शरीरमा त्यो जङ्क फुड हाल्ने यो अरबौँको अनमोल शरीरमा त्यो जङ्क फुड, त्यो तयारी फुड, त्यो प्याक फुड, त्यो कुनै पनि भिटामिन्स र मिनरल्स नभएको फुड,
अनि के हुन्छ, इन्जिन बिग्रियो या, हाम्रो इन्जिन त यो नि। त्यसैले जो मान्छेले यसको उल्टो, यो कुरोको उल्टो, जो मान्छेले अर्ग्यानिक फुड, नेचुरल फुड, भेजिटेबल बढी, फलफुल बढी, याद रहन्छ यो दुई शब्द, जसले फलफुल बढी भेजिटेबल बढी खाइरहेका हुन्छन् तिनीहरूको दिमाग, तन र मन प्राय जसो स्वस्थ हुन्छ। किनकि फलफुल र भेजिटेबल्स सके अर्ग्यानिक अनि नेचुरल फुड यस्तो खाने मान्छेहरू प्राय मानसिक रूपमा विकृत भएको देखिएको छैन। याद राख्नुहोस् यो कुरा। त्यसकारण मैले फ्याटको कुरा गरेँ, तपाईँले अलिभ ओइल खानुपर्छ, सकेन भने जैतुन खानुपर्छ, अहिले खाइरहेका कम्तीमा सोयाबिन ओइल खानुहोस्। कम्तीमा यी ओइलहरूमा ओमेगा थ्री फ्याट हुने भएको कारणले गर्दा यसले तपाईँलाई डिप्रेसन हुन, फ्रस्ट्रेसन हुन, मेन्टल प्रब्लम आउन दिँदैन। तरकारी धेरै खाने, फलफुल धेरै खानेहरूलाई यो प्रब्लम आउँदैन। अनि यहाँ भन्दा भन्दै कति मान्छेलाई अचेल एङ्जाइटी डिसअर्डर भएको हुन्छ, उनीहरूलाई थाहा नै हुँदैन मलाई किन डर लागिरहेको छ भने। त्यसका बाह्य कारण थुप्रै हुन्छन् तर आन्तरिक कारण, किनकि त्यही कारणले एउटालाई एङ्जाइटी जन्मिन्छ, अर्कोले त्यसलाई पचाइदिन्छ। त्यसकारण बाहिरको कारण फाइनल कारण होइन। जस्तै क्रोमियम पुगेन तपाईँको ट्रेस मिनरल क्रोमियम पुगेन भने जहिले पनि डर लाग्छ, मलाई थाहा नै छैन, धन छ, धन सम्पत्ति छ, सबै कुरा ठिक छ, तर मलाई किन डर लाग्छ, क्रोमियम पुगेन। जिङ्क पुगेन तपाईँको खानामा, त्यही प्रब्लम आउँछ। सेलिनियम पुगेन तपाईँको खानामा, त्यही प्रब्लम आउँछ। सेलिनियमको नामले तपाईँ समुद्रको किनारमा बस्नुहुन्छ, समुद्र सी फुड इज द पर्फेक्ट फुड फर सेलिनियम, र सेलिनियमको कमीबाट पनि डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी डिसअर्डर जस्ता प्रब्लम आउन थाल्छ। अनि यो सेलिनियम यदि तपाईँ सी फुड खानुहुन्न भने ड्राई नट्स खानुहोस्, काजु, पिस्ता, बदाम, वखर, यी कुरालाई सेवन गर्नुहोस्, यसले सेलिनियमको पूर्ति गर्छ। त्यस्तै म्याग्नेसियम, यो मिनरल हो, यदि खानामा म्याग्नेसियम पुगेन भने तपाईँलाई मुड कहिले पनि ठिक हुँदैन। र म्याग्नेसियमको सबभन्दा राम्रो स्रोत सजिलै पाउने भनेको डार्क चक्लेट, ड्रिङ्किङ चक्लेट, डार्क चक्लेट खानुहोस्। 90% डार्क अलिक तितो तितो हुन्छ, तर जिन्दगीको लागि मिठो हुन्छ, जिब्रोको लागि मात्रै तितो। डार्क चक्लेट खानुहोस्, खुवाउनुहोस्। एवं रीतले हामीले भोजनलाई चाहिँ मध्यनजर राख्ने हो भने जहाँ जहाँ हामी भोजनमा कमजोरी गरेका छौँ कहिल्यै नसोचेको कारणले गर्दा, सोचेनौँ जथाभावी भोजन खायौँ, जथाभावी भोजन खायौँ सोच्ने क्षमता समाप्त भयो। त्यसकारण यो हाम्रो डिप्रेसन, हाम्रो फ्रस्ट्रेसन, यो हाम्रो एङ्जाइटी डिसअर्डर, यो सबै रोगको पछाडि एउटा ठुलो कारण भोजनको लापरवाही। त्यसकारण यी सबै कुरा तपाईँ आफैले गुगलमा, तपाईँलाई डिप्रेसन छ भने न्युट्रिसन एन्ड डिप्रेसन टाइप गरेर हेर्नुहोस्, तपाईँलाई एङ्जाइटी छ भने न्युट्रिसन एन्ड एङ्जाइटी डिसअर्डर भनेर टाइप गरेर हेर्नुहोस्। सिम्पल छ, तपाईँको प्रब्लम गुगलले बताउँछ, मैले बताइरहनु पर्दैन, मैले त तपाईँलाई झगझगाइदिएको मात्रै हो, मैले त तपाईँलाई झगझगाइदिएको मात्र हो, यसको जवाफ गुगलमा मजाले पाउनुहुन्छ। अनि कतिपय डिप्रेसनका कारण याद राख्नुहोस्, कतिपय दिमागमा चोट लागेर पनि कतिलाई डिप्रेसन हुन्छ, कतिपय डिप्रेसनको कारण स्ट्रेप्टोकोकस जस्ता ब्याक्टेरियाले दिमागमा हमला गरिदियो भने त्यसले पनि डिप्रेसन ल्याउँछ, याद राख्नुहोस् यो कुरा। अनि डिप्रेसनको थुप्रै कारण, थुप्रै किसिमका कारण हुन्छन् र त्यो कारणमध्ये भोजन एउटा मात्रै हो। र यौगिक रूपमा कुरा गरौँ अन्त्यमा, तपाईँलाई डिप्रेसन भयो, तपाईँलाई एङ्जाइटी भयो भएन कसरी थाहा पाउने भन्ने प्रश्न उठ्छ भने त्यसको सिम्पल जवाफ के हुन्छ, नाक, नाकले बताउँछ। यो नाक एक एक घन्टामा कहिले दायाँबाट सास फेर्छ, कहिले बायाँबाट सास फेर्छ, एक एक घन्टामा यसले चेन्ज गर्छ, एक घन्टामा चेन्ज गर्नै पर्छ। यदि तपाईँको दुई तिन दिनसम्म एउटै नाक मात्रै अथवा बायाँको बायाँ मात्रै चलिरहेछ, दायाँ चलेन, दायाँको दायाँ मात्रै चलिरहेछ, बायाँ चलेन भने एउटा नाक मात्रै चल्नु भनेको ब्रेनको पनि एउटा भाग मात्रै चल्नु हो, जबकि ब्रेनको पनि दायाँ र बायाँ हुन्छ, जसले भावना र बुद्धिलाई सञ्चालन गर्छ,
खालि भाप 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 भा गयो भने त्यो नेगेटिभ भइदियो भने त्यहाँबाट डिप्रेसनबाट कहिल्यै बाहिर आउँदैन, अथवा विचार पनि खालि नेगेटिभ विचार मात्र आयो भने डिप्रेसनबाट कहिल्यै बाहिर आउँदैन, अनि त्यो सङ्केत नाकले दिइरहेको हुन्छ। तपाईँ स्वस्थ मान्छे हो भने एक एक घन्टामा घडी हेर्नु यसरी गर्दा एउटा नाकको प्वाल चाहिँ बढी खुलेको पाउनुहुन्छ, अर्को बन्द पाउनुहुन्छ। यो अर्को घन्टामा चेन्ज हुनुपर्छ, अर्को घन्टामा चेन्ज भएन भने तपाईँलाई मेन्टल प्रब्लम भइसकेको भनेर बुझ्नुपर्छ। यो यौगिक तरिकाबाट पत्ता लगाउने तरिका। त्यस्तै चक्रको कुरा छ एनर्जी लेभलमा। यदि तपाईँको मूलाधार चक्र जो पहिलो चक्र हो त्यो चक्रमा ब्लकेज छ भने डिप्रेसन सुरु हुन्छ, एङ्जाइटी डिसअर्डर सुरु हुन्छ। ज जसलाई एङ्जाइटी छ, ज जसलाई डिप्रेसन छ, उनीहरूको चक्र पेन्डुलमबाट नाप्दा हामीले त्यही पाउँछौँ बारम्बार कि उनीहरूको चक्र ब्लकेज छ। उनीहरूको खराबी कहाँ छ त भन्नाले समाजमा खराबी छैन, शरीरमा पनि खराबी छैन, कहाँ छ त भन्नाले ऊर्जामा खराबी छ, चक्रमा खराबी छ। त्यसकारण त्यो चक्रको डिफेक्टबाट पनि डिप्रेसन आउन सक्छ। अत यसका थुप्रै कहानीहरू छन्, अर्को सिजनमा चौथो सिजनमा फेरि हामी यसलाई कन्टिन्यू गरौँला। आज भने भोजनमा केन्द्रित रहेर म विश्रान्ति लिन चाहन्छु। यहाँहरू सबैको उचित भोजनका साथ जय होस्। यो प्रयोग नगर्ने हो भने जय होस् पनि गए होस् हुन्छ।